नमस्कार, व्यापार का कुरामा तपाईलाई स्वागत छ। यो भिडियोमा हामी चर्चा गर्दैछौ बचतका सन्दर्भमा आवश्यकता र चाहनाका बारेमा। व्यवसायको सफलताका लागि आवश्यकता के हो र चाहना के हो भन्ने छुट्याएर मात्रै खर्च गर्न सक्नुपर्छ। व्यक्ति वा व्यवसाय जुनसुकै भूमिकामा पनि पैसाको प्रयोग सही वा अनावश्यक केमा हुँदैछ भन्ने बुझेर मात्रै खर्च व्यवस्थापन गर्नुपर्छ। आवश्यकता र चाहना बीचमा कसरी फरक छुट्याउने त यस बारेमा बुझ्नु र जान्नु अत्यन्तै आवश्यक छ, किनकि यसले हामीलाई केमा खर्च गर्ने र केमा खर्च नगर्ने भन्ने कुरा सिकाउँछ। आफूले किन्ने सामान वा वस्तु आफ्ना लागि वा आफ्नो व्यवसायका लागि साँच्चै आवश्यक नै हो त, के त्यो आफ्नो इच्छाका लागि मात्रै किन्न लागिएको हो? यी कुराहरूमा सधैँ प्रष्ट भएर मात्रै आफ्नो पुँजीको लगानी वा खर्च गर्ने बानी बसाल्नु पर्छ। कहिलेकाहीँ हाम्रा आवश्यकताको सूची नै लामो हुन्छ। भविष्यमा आफ्ना आवश्यकताहरू पुरा गर्नका लागि पनि फजुल खर्चहरू घटाउँदै लानुपर्ने हुन्छ। अनि कुन आवश्यकता बढी महत्त्वपूर्ण हो र कुन आवश्यकता कम महत्त्वपूर्ण हो भन्ने कुरा जानेर छुट्याएर क्रमैसँग खर्च गर्दै जानु राम्रो हुन्छ। आउनुहोस्, आवश्यकता र चाहनालाई अझै विस्तृतमा बुझौँ। आवश्यकता भनेको नभई नहुने कुरा वा अत्यन्त जरुरी सामान। बाँच्नका लागि अत्यन्तै जरुरी कुराहरू जस्तै खाना, पानी, घर, कपडा यी आवश्यकता भए। व्यवसायका सन्दर्भमा कच्चा पदार्थ, ती कच्चा पदार्थ ढुवानीका लागि आवश्यक साधन, कामदार, उनीहरूको पारिश्रमिक, बिजुली, बत्ती यी कुराहरू आवश्यकता भए। सजिलोसँग बुझ्दा व्यवसाय पूर्ण रूपमा सञ्चालन गर्नका लागि आवश्यक वस्तु वा सेवा नै आवश्यकता हुन्। मानिसको आफ्नो स्वभाव, उसको परिवेश, सामाजिक अवस्था र रुचि अनुसार उसका आवश्यकता र चाहनाहरू हुन सक्छन्। यसै गरी व्यवसायमा पनि व्यवसायको प्रकृति हेरेर उसका आफ्नै खालका आवश्यकता र चाहनाहरू हुन सक्छन्। यी त भए आवश्यकता। अब कुरा गरौँ चाहनाका बारेमा। अनावश्यक खर्चहरू जुन नभए पनि हुन्छ, जस्तै बाहिर घुम्न जाने, बाहिर खाना खाने, चलचित्र हेर्दा हुने खर्च, जस्तो रहर भएको तर अत्यावश्यक नभएको इच्छाहरूलाई हामी चाहना भनेर बुझ्न सक्छौँ। संक्षिप्तमा भन्दा इच्छा भनेको ती चाहना वा क्रियाकलापहरू हुन् जसले क्षणिक आनन्द, लाभ वा सन्तुष्टि दिन्छन् वा खुसी बनाउँछन्। उदाहरणका लागि तपाईँ मेला वा बजारमा जानुभयो, त्यहाँ तपाईँका आँखा धेरैतर्फ डुल्छन्। मानौँ तपाईँ खाद्य पदार्थतर्फ हेर्दै हुनुहुन्छ, त्यहाँ तपाईँ देख्नुहुन्छ एकातिर दाल, चामल, मकै, फापर यस्ता यस्तै कुराहरू, अर्कोतर्फ तपाईँ देख्नुहुन्छ चकलेट, रसबरी, लालमोहन जस्ता मिठाईहरू। दाल चामल त आवश्यक नै भयो, भोलि पर्सीलाई चाहिने होला, घरमा सकिएको होला, यसमा खर्च गर्नै पर्यो। यो त भयो जरुरत वा आवश्यकता। यदि तपाईँ गुलियो पदार्थको शौखिन हुनुहुन्छ भने तपाईँलाई चकलेट वा अरू मिठाई देख्दा खाउँ खाउँ लाग्न सक्छ, तर यी नखाइ नहुने कुरा पनि त होइनन्। यदि पर्याप्त पैसा छ, खर्च गर्न सङ्कोच लाग्दैन भने खर्च गरे भयो, तर घरमा चामल सकिएको छ, पुग्ने पैसा छैन भने रसबरी वा चकलेटमा खर्च गर्न पनि त भएन। यस्तो प्रसङ्गमा मिठाई वा चकलेट किन्नुलाई चाहना भन्न सकिन्छ। यदि आवश्यकता र चाहना बीचमा फरक छुट्याउन सक्यौँ भने केमा खर्च गर्ने र केमा नगर्ने भन्ने यकिन गर्न सजिलो हुन्छ। व्यवसायमा पनि यही विधि लागू हुन्छ। तर समयअनुसार कहिलेकाहीँ चाहना पनि आवश्यक किसिमका हुन्छन्। उदाहरणका लागि तपाईँ आफ्नो व्यवसायमा नाफामै हुनुहुन्छ भने तपाईँ विज्ञापन गर्न चाहनुहुन्छ, नयाँ ग्राहक बनाउन चाहनुहुन्छ, यो एउटा चाहना भयो। तपाईँको व्यापार व्यवसाय विस्तार गर्नका लागि पनि यो आवश्यक हुनसक्छ। यसै गरी कुनै कुनै अवस्थामा स्थान विशेषले इच्छा गरिएको वस्तु नै आवश्यकता हुन जान्छ। जस्तै तपाईँ तराई क्षेत्रमा व्यापार व्यवसाय गर्नुहुन्छ, त्यहाँ पङ्खा भनेको कुरा इच्छा नभएर अति महत्त्वपूर्ण आवश्यकता हुन जान्छ। मुख्य कुरा चाहिँ आफ्नो क्षमता अनुसारको चाहना राख्नु आवश्यक हुन्छ। त्यसैले भनिन्छ घाँटी हेरेर हाड निल्नु, अर्थात् आफ्नो क्षमता अनुसार खर्च गर्नु, आफ्नो आम्दानी अनुसार खर्च गर्नु। चाहना पुरा गर्न पैसाको अनावश्यक खर्च नगर्ने
र आफ्नो आवश्यकता हो होइन, आफूलाई चाहिन्छ चाहिँदैन, त्यो निर्क्यौल गरेर मात्र प्राथमिकता निर्धारण गरेर खर्च गर्ने बानी गर्नुपर्छ। तर यसो भन्दैमा कन्जुस बानी बेहोरा बसाल्नुहोस् भनिएको चाहिँ होइन नि। याद राख्नुहोस्, आफ्नो इच्छा वा चाहनालाई दबाएर हुने बचतबाट प्राप्त हुने सन्तुष्टि वा खुसी लामो र लाभदायक नहुन सक्छ। त्यसैले आवश्यकता र चाहनालाई छुट्याएर अति महत्त्वपूर्ण आवश्यकता माथि मात्रै खर्च गर्ने बानी बसाल्नुपर्छ। आफ्ना आवश्यकता र चाहना माथिको खर्च सन्तुलन गर्न सके मात्रै बचत पनि गर्न सकिन्छ। अहिलेलाई यति नै। व्यापारका कुरामा व्यवसाय र उद्यमशीलता सम्बन्धी थप चर्चा गर्न फेरि आउनेछौँ। नमस्ते।